जनता टेलिभिजनद्वारा नियमित प्रसारित कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नमस्कार, म प्रस्तोता काभेरी पौडेल। दर्शकबिन, हरेक बुधबार जस्तै आज पनि हामी युवाहरूको अन्तर्क्रिया लिएर यहाँहरूमाझ उपस्थित भएका छौं। सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ अनेरा सोभियु काभ्रेका अध्यक्ष एवं विद्यार्थी नेता बदन भण्डारी। उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? हजुर, एकदम ठिक छ। अनेरा सोभियु राजनीतिको चाहिँ प्रारम्भ गर्ने संगठन, कलेजबाट विद्यार्थीहरूको संगठन जुन निर्माण गरिन्छ, यो के आधारमा गरिन्छ? यो अनेरा सोभियु विद्यार्थीहरूको संगठन हो। यो 2022 सालमा स्थापना भएको विद्यार्थी संगठन हो। यो चाहिँ विद्यार्थीहरूलाई शैक्षिक क्षेत्रमा परिवर्तनका निम्ति, त्यो शैक्षिक संस्थाको परिवर्तनको निम्ति र शैक्षिक क्षेत्रको रचनात्मक आन्दोलन र विद्यार्थीहरूलाई सङ्गठनमा जोडेर राजनीतिसँग प्रशिक्षित गर्दै एउटा म्याच्योर्ड बनाउँदै लाने एउटा पाठशाला जस्तो पनि हो। त्यही गर्दै लानको निम्ति हामी सङ्गठनमा सङ्गठित गर्छौँ। विद्यार्थीहरूलाई सङ्गठित गरिसकेपछि शैक्षिक मुद्दामा केन्द्रित गर्छौँ, पढ्नको लागि प्रोत्साहन गर्छौँ। सँगसँगै विद्यार्थीहरू राजनीतिमा जोडिएर भोलि मुलुकको चलाउने, सामाजिक व्यवस्था परिवर्तन गर्ने, समृद्ध मुलुक निर्माण गर्नको निम्ति पनि विद्यार्थीहरूलाई सङ्गठित गर्दै लगेर नेता बनाएर उनीहरूलाई नै भोलि राज्य सत्ता चलाउनको निम्ति पनि उनीहरू प्र्याक्टिस गर्दै गर्ने जस्तो थलोको हिसाबले सङ्गठनलाई हामी विस्तार गरिरहेका छौँ। यो भन्दै गर्दा कलेजमै चाहिँ विद्यार्थीहरूलाई राजनीति महत्त्वपूर्ण हुन्छ कि अध्ययन? विद्यार्थीहरूले सङ्गठनमा लाग्ने बित्तिकै अध्ययन गर्न पर्दैन भन्ने हुँदैन। उनीहरू सङ्गठनमा लाग्ने भनेको सङ्गठित भएर विद्यार्थीहरू एकअर्कामा छलफल गर्ने, रचनात्मक गतिविधिहरू गर्ने, अध्ययन अध्यापनलाई सहज बनाउने, क्याम्पस प्रशासनको गलत कुराहरूलाई करेक्सन गर्नको लागि आग्रह गर्ने, त्यसका निम्ति उनीहरू अध्ययन इम्पोर्टेन्ट हो। सँगसँगै सङ्गठित भएर लाग्दाखेरि उनीहरू अध्ययन सँगसँगै फराकिलो हिसाबले सामाजिक व्यवस्था, राज्यको व्यवस्था लगायत अलि फराकिलो ढङ्गले बुझ्न पाउँछन्। जस्तो सङ्गठनमा सङ्गठित गर्ने भनेर 365 दिनै विद्यार्थीहरू सङ्गठनमै हिँड्ने भन्ने होइन। काउन्सिलिङ कस्तो किसिमको छ, कस्तो किसिमको विद्यार्थीहरूले काउन्सिलिङ गरिरहेका छन्। जस्तो विद्यार्थी भन्ने बित्तिकै शिक्षकलाई कुटपिट गर्ने, प्रशासनलाई कालो मर्सो दल्ने, टायर बाल्ने, क्याम्पस बन्द गर्ने, सडक बन्द गर्ने, केका निम्ति गर्ने, महत्त्वपूर्ण कुराहरू, त्यसको मकसद के छ, उद्देश्य के छ। त्यसकारण काउन्सिलिङ कस्तो छ। तर हाम्रो सङ्गठन त्यस्तो छैन। हाम्रो सङ्गठन चाहिँ अध्ययन पनि गर्ने, सँगसँगै विद्यार्थीलाई सङ्गठित गरेर लगेर विद्यार्थीहरूको सङ्गठन हाम्रो जे उद्देश्य छ, उद्देश्य अनुरूप काम गर्नको लागि मात्रै हामी सङ्गठित गर्छौँ। प्राथमिकता पढाइ नै हुन्छ। तर युवाहरू चाहिँ बढी राजनीतिमै केन्द्रित भयो भन्ने आरोप छ नि? केन्द्रित हुन नि पर्यो। युवाहरू नै केन्द्रित नभए, राम्रा मान्छेहरू केन्द्रित नभए, पढेका मान्छेहरू राजनीतिमा केन्द्रित नभए, राजनीतिको माथिल्लो तहमा पुगिसकेपछि कसरी परिवर्तन सम्भव छ? राम्रा मान्छेहरू गयो भने मात्रै परिवर्तन सम्भव छ। युवाहरू राजनीतिमा पनि केन्द्रित हुने, पढाइमा नै केन्द्रित हुने, पेसामा पनि केन्द्रित हुने, आफ्नो जिम्मेवारी नभुल्ने। भनेपछि सबै कुरालाई समग्रमा लिएर जानु पर्यो, अगाडि बढाउनु पर्यो। हजुर। यहाँ चाहिँ राजनीतिमा कसरी आकर्षित हुनुभयो? यो एउटा महत्त्वपूर्ण प्रश्न सोध्नुभयो हजुरले। जतिखेर म 7-8 कक्षा पढ्दा मेरो मानसिकताले चेतना अलिकति बुझ्ने भइसकेपछि मैले के देखेँ भन्दा म भुम्लुको श्री सेती मावि चुवास्नो काभ्रे भन्ने स्कुलमा पढेँ। त्यो चुइने छानो थियो हामीले पढ्दा, चप्पल लाएर जानु पर्थ्यो, किताब च्यापेर जानु पर्थ्यो। त्यो हामी एकातिर त्यस्तो शिक्षा प्रणालीमा पढिरहेका थियौँ, अर्कोतिर मान्छे चिल्ला गाडीमा सुटबुट लगाएर रातो बङ्गलास्थ महँगो स्कुलमा विद्यार्थीहरू पढिरहेका थिए। मलाई राज्यले किन यस्तो विभेदपूर्ण शिक्षा दियो? धनी र गरिब पनि राज्यकै कारणले गर्दा निर्माण भयो। धनीले प्राप्त गर्ने शिक्षा र गरिबले प्राप्त गर्ने शिक्षा भएको निजीकरण, व्यवसायीकरण, दलालीकरण, यो कता कता चित्त नबुझे जस्तो। त्यही बिचमा विद्यार्थी नेताहरूले गरे यी कुराहरू राखे। ठिक हो, यसमा विद्रोह गर्नुपर्छ। हामीले शैक्षिक क्षेत्रको विषयमा बोलेनौँ भने, राज्यको विभेदपूर्ण शिक्षाको विषयमा बोलेनौँ भने राज्यले विभेद गर्न त पाइएन नि शिक्षामा। तर म त्यो विकट गाउँमा त्यो स्कुलबाट पढेर आएको मान्छे, यहाँ विज्ञान प्रविधि लगायत अत्याधुनिक शिक्षा प्रणालीमा पढेका मान्छेसँग भोलि फेरि प्रतिस्पर्धा सँगै गर्नुपर्ने छ। शिक्षा चाहिँ विभेदपूर्ण, प्रतिस्पर्धा चाहिँ सँगै। त्यसकारण शिक्षा क्षेत्रमा परिवर्तनको निम्ति हामीले घचघचाउनुपर्छ। विद्यार्थी सङ्गठित भएर विचारहरूलाई मसिनो ढङ्गले सम्प्रेषण गर्नुपर्छ भन्ने हिसाबले विद्यार्थी सङ्गठन लाग्न औचित्य ठाने। आजसम्म पनि त्यही निरन्तर, त्यो हिजोको समस्या आज सोलुसन भएको छ भन्ने छैन। आजसम्म पनि त्यो निरन्तर प्रक्रियामा एक किसिमको विचार विद्रोह हामीले गरिरहेका छौँ। त्यहाँबाट चाहिँ अब यहाँको चाहिँ राजनीतिमा चाहिँ अलिकति आकर्षण बढ्यो, त्यहाँबाट चाहिँ अब राजनीति गर्छु भनेर चाहिँ सोच्नुभयो। तर राजनीतिमा पनि अब युवाहरूको परिवर्तनको त खाँचो छ नि। परिवर्तन पनि तर कस्तो वेमा देखिरहेको छ भन्दा अलिकति शक्ति प्रदर्शनमा ढुङ्गामुढा गर्ने, र्याली गर्ने, यहाँ यो गर्नुपर्नेछ, आज आन्दोलनमा हिँड्नुपर्नेछ, विद्यार्थीहरूको
भनौँ जति पनि सङ्गठनमा छन् युवाहरू उनीहरूको ध्यान चाहिँ अलिकति अन्तै नै डाइभर्ट भएको हो कि जस्तो पनि देखिन्छ नि। हो, जस्तो त्यो हुनु हुँदैन भन्ने पक्षमा नि म छैन। ढुङ्गामुढा आन्दोलन गर्नुपर्छ। विद्यार्थी भने आलोचनात्मक चेत बोक्ने, युवाहरू भनेको विद्रोहको चेत बोक्ने मान्छे पनि हुन्, जस्तो राज्यले गलत गर्छ। तर त्यो विद्रोह गर्नु भनेको ढुङ्गामुढा नै गर्नु, आन्दोलनै गर्नु हो, त्यो एउटा सभ्य वेमा पनि प्रस्तुत हुन सक्दैन। हजुरले भने जस्तो विद्रोहको रचनात्मक वेहरू हुन सक्छन्, विद्रोहको शैलीहरू हुन सक्छन्। जस्तो ढुङ्गामुढा गर्ने भनेर गलत मान्छेलाई प्रहार गर्ने होइन, विद्रोह गर्ने विषय त मान्छेले विद्रोह त गर्न सक्छ, सभा गरेर गर्न सक्छ, चक्काजाम गरेर गर्न सक्छ। किनभने शक्ति प्रदर्शन नगरिकन विद्रोहको स्वरूप र राज्यले त्यो विद्रोहको दबावको महसुस गर्दैन। त्यसकारण कहिले कहिले त्यस्तो किसिमको विद्रोह हुन्छ। तर त्यो विद्रोह केका निम्ति छ, त्यो विद्रोहको पछाडि उद्देश्य के छ, अनि त्यो विद्रोहको शैली के हो। तपाईँले भने जस्तो रचनात्मक विद्रोह पनि हामी गर्न सक्छौँ। हाम्रो अन्य राष्ट्रपति त्यही नै आन्दोलन, त्यही रचनात्मक आन्दोलन गर्ने सङ्गठन हो। हामी विद्रोह गर्छौँ, चित्त नबुझेको कुराहरू राख्छौँ, हामी आलोचनात्मक चेत बोक्छौँ। तर त्यसको मतलब विनाशको हिसाबले, क्षतिको हिसाबले विद्रोह गर्नुपर्छ भन्ने छैन। र तपाईँले भन्दै गर्नुभएको विद्रोह ढुङ्गामुढा हिंसा नै हुनुपर्छ भन्ने छैन। तर विद्रोहका स्वरूपहरू परिवर्तन हुनसक्छ, तर विद्रोहलाई गलत म भन्दिनँ। त्यसलाई यहाँले भने जस्तै हामीले कुरा गरे जस्तै रचनात्मक तरिकाले पनि प्रस्तुत गर्न सकिन्छ। एकदमै सकिन्छ। युवा त अब भविष्यका मात्र नभएर वर्तमानका कर्णधार पनि हुन्। तसर्थ यो शक्तिलाई चाहिँ परिवर्तनका निम्ति जिम्मेवारी चाहिँ कसरी दिइने होला? युवाहरूलाई जिम्मेवारी दिने भन्दा पनि युवाहरूले आफै जिम्मेवारी लिनुपर्नेछ। किनभने हामी पटक पटक के भन्छन्, युवा नेता, युवा व्यक्तित्व। युवाहरू उमेरको आधारमा मात्रै युवा हुने हो त? एउटा उमेरको हिसाबले कलिलो छ, युवक छ, त्यो नै पूर्णता हो, या युवा हुनको निम्ति अन्य जिम्मेवारीहरू वहन गर्नुपर्छ? जस्तो मैले हजुरलाई बुझाउनु खोजेँ, हामी नेताहरू बुढाखाडा भए, बुढा नेताहरूले काम गरेनन् भनिरहेका छौँ। तर युवाहरू चाहिँ के गर्दैछौँ त? हामी झैँ झगडामा अल्झिरहेका छौँ कि, हामी कुलतमा फसिरहेका छौँ कि, हामी सामाजिक विकृतिको विषयमा बोल्न सकिरहेका छैनौँ कि, तानाशाहहरूको उदय भइरहेको तानाशाहको विद्रोह गर्न सकिरहेका छैनौँ कि, राज्यका प्रणालीहरूको कमजोरीको विषयमा सुधार्नका निम्ति बोल्न सकिरहेका छैनौँ कि, संविधान रक्षाका निम्ति हामी लाग्नुपर्छ भन्न सकिरहेका छैनौँ कि। त्यसकारण युवाहरू जिम्मेवारपूर्ण तरिकाले स्वअनुशासित हुँदै, जस्तो आफ्ना जिम्मेवारीलाई महत्त्वपूर्ण ढङ्गले बुझाउने, युवाहरूले नै समाज रूपान्तरण, परिवर्तन र राज्य सत्ताको नेतृत्व गर्ने, र युवाहरू चाहिँ त्यो भर्साटिलिटी एउटा हुन्छ नि, भर्सटाइल हुनु पर्यो, जहाँ कि युवाहरूले त्यो जिम्मेवारी वहन गर्न सक्ने हुनु पर्यो। युवाहरू चाहिँ पछिल्लो चरण केही युवा, सबै भन्दिनँ, केही युवाहरू गलत बाटोमा पनि छन्। तर उहाँहरूलाई पनि मेरो आग्रह के हो भने, राज्य सत्ता जसरी एउटा गाडीलाई ड्राइभरले सडकमा चलाउने कि दुर्घटना गर्ने, भिरमा लाने भने जस्तै युवाहरूले नै यो देशलाई दुर्घटनामा लाने कि सही गन्तव्यमा हिँडाउने। जस्तो संविधानको प्रस्तावनामा नै समाजवाद उन्मुख कार्यहरू गर्ने भनेर संविधान त बन्यो। समाजवाद उन्मुख गर्नको निम्ति हामी लाग्ने कि नलाग्ने, राज्यका नेताहरूलाई घचघचाउने कि नघचघचाउने, सामाजिक चेतनाको विकास गर्ने गरी समाजमा हामी जाने कि नजाने। त्यसकारण युवाहरूको जिम्मेवारी ठुलो छ, जिम्मेवारी वहन गरेर अगाडि बढ्नुपर्छ युवाहरू। पक्कै पनि युवाहरूको त विशेष महत्त्वपूर्ण भूमिका त भयो नै। तर राजनीतिक दलदेखि निर्णायक तहसम्म युवाको सहभागिता बढाउन चाहिँ के गर्नुपर्छ होला? युवाहरूको सहभागिता छ, तर कस्तो खाले युवाहरू सहभागी छन्? एउटा युवाहरू लागिरहेका छन्, एउटा युवा चाहिँ, एउटा जमात चाहिँ यो राजनीति हाम्रा निम्ति होइन, हामीले गर्ने होइन भनेर राजनीतिसँग अलिकति नेगेटिभ अवधारणा बनाएका छन्। जब राज्य अस्थिर रहन्छ, राज्य सत्ता सरकार अस्थिर रहन्छ, मुलुकमा भने जस्तो समृद्धि, भने जस्तो व्यवस्था, भने जस्तो नभइसकेपछि नेगेटिभ हुन्छन् युवाहरू। एक्ज्याक्टली, म यही प्रसङ्गमै आउँदै थिएँ। यो नेगेटिभिटी, यो नकारात्मक दृष्टिकोण आउनुको कारण के हो त? जस्तै म आफै युवा भएर पनि कसैलाई मैले सुनाउन थालेँ, या म राजनीति गर्न चाहन्छु, म राजनीतिमा इच्छुक छु, म भविष्यमा म पनि एज अ चेन्ज मेकर म पनि जान चाहन्छु भनेर भन्यो भने मान्छेको दृष्टिकोण अब अलिकति नकारात्मक भइसक्यो कि कुनै एउटा राम्रो जागिर गर्ने यस्तो पढे लेखेको मान्छे किन जानु पर्यो राजनीतिमा? के लाग्छ यहाँलाई, मान्छेको यो धारणा चाहिँ किन यसरी नकारात्मक हुँदै गयो? दलका नेताहरूको कमजोरी, अनि भने जस्तो व्यवस्था प्राप्त नहुने, व्याप्त बेरोजगारी कायमै छ, गरिबी कायमै छ, समाजमा वर्गीय एउटा खाडल छ, धनी गरिब बिचको त्यो बढ्दो छ, धनी धनी भइरहेछ, गरिब गरिब भइरहेछ, जनताले अनुभूत गर्ने किसिमको विकास प्राप्त गरेका छैनन्, सडक खनेर डाँडाफाँडा
फाँडेर मात्रै विकास हुने होइन। युवाहरू बेरोजगारी नपरेको छ, पढेको युवक आज डिग्री पढेर सर्टिफिकेट सिरानीमा राखेर जागिर नपाएर डिप्रेसनमा जान परेको छ। त्यति मात्रै होइन, आज डक्टर इन्जिनियर पाइलटहरू बेरोजगार हुने देशमा हामी आइसक्यौँ। विदेश गयो रोजगारी भने जस्तो प्राप्त हुँदैन, एउटा कठिन वैदेशिक जीवन बिताउनु पर्ने छ। यी सबै कारणले गर्दा युवाहरूले रोजगारी प्राप्त नगर्ने, व्यवस्थाहरूमा सोचे जस्तो परिवर्तन नहुने, विकास र समृद्धिको अनुभूति नभएपछि युवाहरू नेगेटिभ छन्। तर नेपालको एउटा बहुचर्चित युवा नेताकै भनाइलाई तपाईँलाई राख्ने हो भने एउटा फोहोर पोखरी देखेर डिलमा बसेर यो भएन त्यो भएन भन्नुभन्दा पोखरी सफा गर्छु भनेर ऐसास गरेर हिम्मत गरेर हाम फाल्ने कि नफाल्ने। जस्तो अब राजनीति गलत भयो, हामी सही बनाउँछौँ, जहिले गलत भयो भनेर छोडिदिरहने हो भने त सही त हुँदैन। हामीले परिवर्तन गर्छौँ, हामीले मुलुकको विकास गर्छौँ, हामीले बेरोजगार युवाहरूलाई न्यूनीकरण गर्छौँ, शिक्षा स्वास्थ्य क्षेत्रका परिवर्तनहरू गर्छौँ, मान्छेका नैसर्गिक अधिकारहरूका अनुभूत गर्ने किसिमको व्यवस्था निर्माण गर्छौँ भनेर लाग्न पर्नेछ। त्यसकारण नेगेटिभ भएका युवाहरू कोही समाजका लागि चाहिने, राज्यका लागि चाहिने युवाहरू पनि छन्। उहाँहरूलाई म यही कार्यक्रम मार्फत आग्रह गर्न चाहन्छु, हामी जिम्मेवारपूर्ण तरिकाले समाजको नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। समाजले, यो देशले, यो नागरिकले हामीसँग अपेक्षा गरेको छ, समाजका निम्ति चाहिँ गर्न पर्दैछ। सामाजिक भनौँ न, राजनीतिक परिवर्तन हुनु भनेको त सामाजिक परिवर्तन हुनु पनि हो। जस्तै समाजमा कति धेरै विकृति विसङ्गतिहरू छन्, कति धेरै यो प्रथा, छौपडी, बोक्सी यस्ता कति छन्। यस्ता विषयहरूमा एक युवाले गएर बोलिनु, आवाज उठाउनु कति जरुरी छ? एकदम। युवा विद्यार्थीका मागहरू सँगसँगै समुदायसँग जोडिएका मागहरू युवा विद्यार्थी बोल्न पर्ने छ। तपाईँले भन्नुभयो विकृति विसङ्गतिहरू धेरै छन्। छाउपडी प्रथाको कुरा गर्नुभयो, बोक्सी प्रथाको कुरा गर्नुभयो, त्यहाँ गरिबमाथि हुने दमनको कुरा गर्नुभयो, जे जस्तो जातको आधारमा हुने दमनको कुरा गर्नुभयो। म आज कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठन र कम्युनिस्ट पार्टीको सदस्य किन छु भन्दा मार्क्सले पनि के भन्नुभएको छ भन्दा मानिसले मानिसद्वारा हुने सम्पूर्ण खाले विभेदको अन्त्य गर्नुपर्छ भन्नुभएको छ। चाहे त्यो जातीय हिसाबले होस्, चाहे त्यो वर्गीय हिसाबले होस्, चाहे विभिन्न कुप्रथाको हिसाबले हुने गर्ने विभेदको विरुद्धमा युवाहरूले बोल्नुपर्छ, यसका लागि चेतना फैलाउनुपर्छ। त्यहाँ गलत भयो भने त्यसको विद्रोही आवाज निकाल्नुपर्छ। गलत नगर्नको लागि समाजका मान्छेले सम्झाउने, बुझाउने, र कोही मान्छेले गर्छ भने कानुनको कठघरासम्म, कानुनभन्दा माथि कोही पनि हुँदैन। युवाहरू छन् भन्दैमा युवाहरूले यो मुलुकको कानुन मान्न नपर्ने भन्ने होइन, मुलुकको प्रचलित कानुनलाई मान्दै टेर्दै कानुनको मातहतमा ल्याएर त्यस्ता गतिविधि हुने कारबाही गर्नको निम्ति नेपालमा कानुन छ, अदालत छ, पुलिस प्रशासन छ। युवाहरूले त्यो भूमिका निर्वाह गर्ने हो। युवा आफै कानुन, आफै पुलिस, आफै प्रशासन, आफै सजाय दिन किसिमका होइनन्। युवाहरूले पहल गरिदिने हो, युवाहरूले त्यसको विषयमा पहल कदमी लिदिने हो। यो भन्दै गर्दा आर्थिक विकासको मेरुदण्ड पनि युवा नै हो। अर्ग्यानिक खेतीदेखि लिएर बाहिर गएर काम गर्ने, यो रेमिटेन्सको कुरा गरौँ भने पनि यहाँ सबैभन्दा बढी योगदान चाहिँ युवाकै छ। यति धेरै हुँदाहुँदै पनि राज्यले चाहिँ रोजगारी दिन नसक्दा त्यो कतारको तातो बालुवामा गएर खटिने पनि युवा। राजनीतिक दलहरूले चाहिँ युवाहरूलाई रोजगारी दिन चाहिँ त्यो अनुसारको नीति नियम चाहिँ किन बनाउँदैनन्? यद्यपि बेरोजगार हुनुपर्ने अवस्था छ। कतारको त्यो तातो घाममा जीवन र मरणको दोसारमा श्रम गर्न परेको छ। यो अत्यन्तै दुःखद कुरा हो। तर हामीले रोजगारी दिने भनेर अहिले विदेश भएका मान्छेले आजको भोलि नेपाल आऊ रोजगारी दिन सक्छौँ भने भन्छौँ भने हामी उल्टो बाटो हिँड्दैछौँ। हामीले अहिले विदेश भएका मान्छेलाई विदेशै हुन दिने, उहाँहरूको आफ्नो सेड्युलमा आउनु होला, गर्नु होला। तर विदेश जानेहरूलाई क्रमिक रूपमा रोक्ने, अर्थात् नेपालमा रोजगारीको वातावरण सिर्जना गर्ने, यो गर्ने प्रमुख पात्र राज्य हो। राज्य धनी हुनु पर्यो, यसलाई राष्ट्रिय पुँजी हामीले स्ट्रङ बनाउनु पर्यो। तर राष्ट्रिय पुँजी होइन, आज व्यक्तिवादी पुँजीहरू स्ट्रङ हुन थाले, दलाल पुँजीपतिहरू बढ्न थाले, भ्रष्टाचारका विभिन्न प्रकरणहरू नेताहरू जोडिन थाले। जब ती भ्रष्टाचार गरेको पैसा विदेशी ब्याङ्कमा लगाएर राख्छन्, त्यो देशमा देखिँदैन पनि, त्यो पैसाले कर पनि तिर्दैन, त्यो पैसा चाहिँ नेपालमा प्रयोग पनि हुँदैन। जब नेपालको पैसा दलाली भएर, भ्रष्टाचारी भएर, दलाल नोकरसाही पुँजीपतिहरूले बाहिर लगेर राख्छन्, राष्ट्रिय पुँजी कमजोर हुन्छ। त्यसपछि हामीले उद्योग धन्दा, कल कारखाना राष्ट्रियकरण गरेर राज्यले सञ्चालन गर्न सक्दैनौँ। जब समृद्ध हामी हुँदैनौँ, समृद्ध नभएपछि हामीले उद्योग धन्दा, व्यापार व्यवसाय गर्न सक्दैनौँ, रोजगारीको वातावरण सिर्जना गर्न सक्दैनौँ। रोजगारी आज कृषिमा मात्रै होइन, कृषिका परिवर्तनको कुरा होला, वैज्ञानिक कृषिको कुरा होला, पर्यटनको कुरा होला, जडीबुटीको कुरा होला, आज तपाईँको जलस्रोतको कुरा होला, विद्युत उत्पादनको कुरा। त्यसका निम्ति त मुलुक धनी चाहियो नि, समृद्ध हुनु पर्यो नि। त्यो समृद्धिको पथमा मुलुक हिँड्नु पर्यो नि त, बल्ल रोजगारी सिर्जना हुन्छ। यसका निम्ति पनि बेरोजगारी समस्या न्यूनीकरण गर्ने, कतिपयले बेरोजगारी भत्ताको कुरा गरिरहेका छन्। राज्यलाई अहिले संयन्त्र चलाउन गाह्रो छ, 3 तहको सरकार, कर्मचारीहरू पाल्न, सामान्य विकास टालेटुले विकास गर्न गाह्रो छ। कहाँ हामीले बेरोजगारी भत्ताको कुरा गरेर हुन्छ? अहिले त
हामीले उद्योग धन्दा रोजगारीका वातावरण सिर्जना गर्दै बिस्तारै बिस्तारै आजको भोलि परिवर्तन सम्भव छैन। हामी गरिब मुलुक हो, हामीसँग एउटा गरिबीका बाध्यताहरू छन्, हाम्रा मुलुकका आफ्नै किसिमका विशेषताहरू छन्। बिस्तारै क्रमिक रूपमा हामीले कम गर्दै लगेर रोजगारीको वातावरण सिर्जना गर्ने अनि पछि विदेशीका मान्छेलाई बिस्तारै नेपालभित्र आएर वातावरण निर्माण गर्दै जाने हो। तर अहिलेदेखि हामी त्यो क्षेत्र त्यो कार्यमा चाहिँ उन्मुख हुनुपर्छ। यहाँले भन्दै गर्दा शैक्षिक क्षेत्रमा पनि परिवर्तनको खाँचो छ भनेर यहाँहरूले बारम्बार भनिरहनु भएको छ। कस्तो शैक्षिक प्रणाली चाहिएको रहेछ त? हो, यो अत्यन्तै महत्त्वपूर्ण विषय। विद्यार्थी नेताहरूले पनि पटक पटक कार्यक्रमहरूमा भन्दै गर्नुहुन्छ शिक्षा क्षेत्रको आमूल परिवर्तन, वैज्ञानिक शिक्षा। शब्दमा भास्ट बनाएर छोडिदिएर भएन नि त। शैक्षिक क्षेत्रको आमूल परिवर्तन भनेको हाम्रो सङ्गठन र मैले बुझेको र हामीले भन्न चाहेको कुरा के हो भने राज्यले विभेदपूर्ण शिक्षा राख्नु भएन। जस्तो अक्सिजन तपाईँलाई कम मलाई बढी छ र घाम तपाईँलाई बढी मलाई कम छ, प्रकृतिले विभेद गरेका छैन नि। मानवका नैसर्गिक अधिकारहरू घाँसपास कपास स्वास्थ्य शिक्षामा राज्यले विभेद गर्न पाइएन। तर यहाँ विभेदपूर्ण शिक्षा प्रणाली छ। धनीले प्राप्त गर्ने शिक्षा र गरिबले प्राप्त गर्ने शिक्षा, निजीकरण र सरकारीकरण, सरकारी स्कुलहरू, त्यो शिक्षा प्रणाली हामीले चेन्ज गर्न चाहेका हौँ। निजी विद्यालयहरूलाई राज्यले मातहतमा ल्याउनु पर्यो। तैँले यतिभन्दा बढी फी लिन पाउँदैनस्, या त राज्यले शैक्षिक सरकारी क्षेत्रको स्तर उन्नति गर्नु पर्यो। पहिलो कुरा दलालीकरण, निजीकरण र व्यवसायीकरण भइरहेको निजी विद्यालयमाथि राज्यले हदबन्दी लाउनुपर्छ, राज्यको नियन्त्रण हुनुपर्छ। तर राज्य त्यता उन्मुख छैन। त्यतै निजी लगानी गर्ने दलाल माफियाहरूको चङ्गोलमा राज्य फसिरहेको छ। राज्यले गर्नुपर्छ यसको लागि। अर्को कुरा वैज्ञानिक शिक्षा प्रणाली भनेको डाक्टर इन्जिनियर पाइलट पढेर मात्रै मान्छेले रोजगारी प्राप्त गर्दो रहेनछ। नेपाललाई सुहाउँदो शिक्षा प्रणाली के हो त? कृषिमा जनशक्ति कति आवश्यक छ, जस्तो मेन्टेनेन्सहरू इलेक्ट्रोनिक्स प्रोडक्टहरूमा जनशक्ति कतिको आवश्यक छ, पर्यटनमा कतिको आवश्यक छ। सँगै जोडिएको चीन देश हाम्रो साम्राज्यवादी एउटा विश्वको ग्लोबल पावरको कन्ट्री चीन, अब चिनिया भाषाको विषय मात्रै अध्ययन गर्दा हाम्रो इम्पोर्ट कति सजिलो होला? यहाँले भनिरहँदा हामीलाई कस्तो सिस्टमको आवश्यकता रहेछ त? यो सबै कुरामा परिवर्तन ल्याउन कुन सिस्टमको आवश्यकता रहेछ? मैले भन्दै गरेको कुरा चाहिँ राज्यलाई जुन जनशक्ति आवश्यक छ पहिला रिसर्च गर्नु पर्यो। आवश्यक भएको जनशक्ति परिपूर्ति गर्ने किसिमको शिक्षा प्रणाली हुनु पर्यो। जस्तो कृषिमा इन्ट्रेस्टेड मान्छेले कृषिको बारे पढ्ने र त्यो पढेका विद्यार्थीहरू कृषिमा इन्भल्भ हुने, कृषि क्षेत्रलाई व्यवसायीकरण गर्ने, कृषि क्षेत्रको परिवर्तन गर्ने। कोही मान्छे पर्यटनमा इन्भल्भ हुने, पर्यटनसँग रिलेटेड गर्ने, कोही उद्योगसँग रिलेटेड हुने। हामीले पढेको शिक्षाले हामीलाई बेरोजगारी बनाएर नैराश्यतिर नलैजाओस् क्या। मैले पढेको शिक्षाले चाहिँ मैले केही प्राप्त गर्न सकौँ, रोजगारी प्राप्त गर्न सकौँ। त्यसकारण मैले भन्दै गरेको शिक्षा प्रणाली भनेको सर्वसुलभ हुनु पर्यो, विभेदपूर्ण हुनु भएन, एउटै हुनु पर्यो। सँगसँगै शिक्षा प्रणालीलाई वैज्ञानिक ढङ्गले शिक्षा प्रणालीको विकास गरिनु पर्यो। उत्पादित पढेका मान्छेहरू बेरोजगार उत्पादन गर्ने फ्याक्ट्रीको रूपमा शैक्षिक संस्थाहरूलाई बुझिनु भएन। शैक्षिक संस्थाहरू पढेका मान्छेले केही अवसर प्राप्त गर्ने किसिमको शिक्षा प्रणाली चाहियो। एउटा एकाडेमिक एक्सिलेन्स भएको मान्छेले चाहिँ कुनै न कुनै लेभल या कुनै न कुनै ठाउँ चाहिँ प्राप्त गर्ने शिक्षा चाहियो। हामीले भन्दै गरेको शैक्षिक क्षेत्रको परिवर्तन यो पनि हो। मुख्यतः निजीकरण, यो दलालीकरणको अन्त्य हुनुपर्छ। जस्तै अब अहिले चाहिँ हामीले अब युवा वर्गको कुरा गऱ्यौँ भने कस्तो देखिन्छ भन्दा कुनै एउटा पात्र एउटा आइडल बनाइरहेछन्। जस्तै म त राजनीतिमा जान्न, म बाहिरै बस्छु, बरु म मजाले पैसा कमाउँछु, अनि त्यसपछि चाहिँ एउटा पब्लिकले मलाई एउटा हिरोइक फिगर बनाइहाल्छ नि, अनि त्यसपछि चाहिँ मैले राजनीति गर्न मिल्ने रहेछ भन्ने खालको चाहिँ यो थिङ्किङ चाहिँ कसरी डेभलप भएको हो त? के भन्नुहुन्छ यो विषयमा चाहिँ? ठिक हो, हामीले यस्तो थिङ्किङ चाहिँ डेभलप गरिरहेछौँ कि म बाहिरै बस्छु, तर जबसम्म म राजनीति गर्दिनँ तबसम्म त म राजनीति बुझ्दिनँ नि। सबैले गर्न नि परेन। यो राजनीति भने राजनीतिसँग इन्ट्रेस्ट राख्ने, समाज परिवर्तन गर्न सक्ने, यो देशको विश्व परिवेशको राजनीतिक अवस्था बुझेको, सामाजिक विकासक्रमलाई बुझेको, जस्तो कि आदिम साम्यवादी, दास समाज, पुँजीवादी समाज, सामन्त्यवादी समाज, पुँजीवादी समाज हुँदै तपाईँको समाजवादी समाज, जसले समाज परिवर्तन गर्न सक्ने मान्छेहरू आउनु पर्यो। सबै राजनीतिमा सबै आउनुपर्छ भन्ने चाहिँ राम्रो कुरा हो। सबै आउनुपर्छ भन्ने विषय त भएन, तर अहिले चाहिँ हामीले कसरी हेरिरहेका छौँ भन्दा, युवा वर्गले कसरी हेरिरहेको छ भन्दा, अलिकति पैसा कमाउँछु, बाहिरै केही गर्छु, अनि त्यसपछि राजनीति गर्छु, त्यो त सम्भव छैन नि। पैसा कमाउँछु, उत्पादनसँग जोडिन्छु भन्ने कुरा ठिक हो। एउटा मान्छे उत्पादनसँग जोडिँदैन, रोजगारी गर्दैन र राजनीति मात्रै निहित हुन्छ भने उसको आय आर्जन हुँदैन। उसले आय आर्जनको लागि राजनीतिलाई प्रयोग गर्छ।
जब एउटा युवा उत्पादनसँग जोडिन्छु, रोजगारीसँग जोडिन्छु, उद्योग धन्दासँग जोडिन्छु, पेसागत इङ्गेज हुँदै म राजनीति बुझ्दै राजनीति गर्छु भन्यो भने चाहिँ त्यो युवकले भ्रष्टाचार गर्दैन, त्यो युवाले दलाली गर्दैन। जब म सारा काम गर्दिनँ, म राजनीति मात्रै गर्छु भनेर राजनीतिलाई पेसा बनायो भने चाहिँ के हुन्छ भन्दा त्यहाँबाट भ्रष्टाचार निम्तिन्छ, उसको परिवार निस्किन्छ। त्यसकारण राजनीति गर्दै युवाहरू चाहिँ, राजनीति गर्नेहरू चाहिँ उत्पादनसँग रोजगारीसँग जोडिएर राजनीति गर्नुपर्छ। अहिले चाहिँ अब यो क्रान्तिकारी मान्छे हामी फुल टाइम गर्नुपर्छ भन्ने, तर उसको आर्थिक जीवन चाहिँ भद्रगोल छ अनि उसले बल्ल तल ठाउँमा पुग्छ। ठाउँ पैसा नभएको कुरा के हुन्छ उसले गर्छ। मदन भण्डारीले के भनेका छन् भने त्यो मान्छे इमान्दार हो जसले प्रशस्त बेमानी गर्ने अवसर पाउँदा पाउँदै गर्दैन, तर ऊ सबै कुरा राजनीतिलाई मानिरहेको छ, पेसा गर्दैन, व्यवसाय गर्दैन, ठाउँमा पैसा त उसले भ्रष्टाचार नगरे के गर्छ। त्यसकारण मैले भन्नु युवाहरू पेसा व्यवसाय र उत्पादनसँग जोडिँदै राजनीति बुझ्दै र सक्षम गर्न सक्ने भिजनरी युवाहरू राजनीतिमा एकदम ब्यालेन्समा चाहिँ लिएर जानु पर्यो। अहिले नयाँ पुस्ताले गरिरहेको राजनीतिबाट सन्तुष्ट हुनुहुन्छ? म चाहिँ सन्तुष्ट छैन। किन सन्तुष्ट छैन भन्दाखेरि नयाँ पुस्ताहरू जस्तो नेपालको राजनीतिलाई अलिकति केलाउने हो भने लामो राजनीतिक इतिहास छ। तपाईँको 7 सालको क्रान्ति, 17 सालको पञ्चायती व्यवस्था, 36 सालको फेरि बहुदलीय व्यवस्था र पञ्चायती व्यवस्थाको जनमत हुँदा तपाईँको पञ्चायती व्यवस्था लागू भयो। 46 सालपछिको परिवर्तन, 47 सालको मुलुकको संविधान, माओवादीको जनयुद्ध 52 सालको, 62-63को जनआन्दोलन, 64 सालको संविधानले मुलुकलाई संविधान दिन सकेन, 70 सालमा संविधान सभा निर्वाचनमा 72को संविधान, 72को संविधानसम्म आइपुग्दा संविधानले के भन्यो भन्दाखेरि राजालाई फ्याल्यौँ हामीले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, हिन्दू राज्य थियो, धार्मिक निरपेक्ष मुलुक भन्नु, धार्मिक निरपेक्षतामा गयौँ हामी, संविधानको प्रस्तावनै समाजवाद उन्मुख कार्यहरू गर्ने भनेर लेखेर गयौँ। त्यसपछि एउटा कम्युनिस्ट घटकहरू माओवादी केन्द्र र एमाले बिचको एकता भयो। हामीले के सोच्यौँ, अब यो कम्युनिस्ट पार्टी एउटा ठुलो बन्ने हो, यसले स्थायित्व ल्याउँछ, स्थिर सरकार बन्छ र यी संविधान कार्यान्वयन गर्ने, समृद्धिको यात्रा पुरा गर्ने, बेरोजगारी समस्या न्यूनीकरण गर्ने, शिक्षा स्वास्थ्य क्षेत्रका परिवर्तन गर्ने कुरा यो सरकारले गर्छ भन्ने थियो। त्यसपछि तपाईँको सरकार त्यतातिर उन्मुख भएन, विभाजनतिर जाने, संविधान बिच्ने भएन। यावत गतिविधि भएको कारणले गर्दाखेरि अहिलेको राजनीति र त्यो युवाहरू त्यो यो विषय विगतदेखि अहिलेसम्म समीक्षा गर्दा विभाजनपछि युवाहरू कहाँ उभिए त? सहीलाई सही भने कि भनेनन्, कानुन मिच्दाखेरि गलत हो भनेर भने कि भनेनन्। हामीले निर्माण गरेको, हामीले जनप्रतिनिधिहरूले पठाएर निर्माण गरेको संविधान चाहिँ गलत हो भनेर उभिन नसक्ने युवाहरू। त्यसकारण म केही युवाहरूलाई सही बाटोमा, तपाईँहरूकै कारणले गर्दा देशलाई सही ट्र्याकमा ल्याउन सकिन्छ, तपाईँहरूकै कारणले गर्दा देश गलत ट्र्याकमा जान सक्छ, जिम्मेवारपूर्ण हुनुपर्छ। केही युवासँग म सन्तुष्ट छैन। म आफै पनि युवा, फेरि विचार र दृष्टिकोण भन्ने कुरा चाहिँ मैले जे राख्छु त्यो राइट हो भन्ने कुरा हैन। आएर चाहिँ राजावादी मोसन आउनुको एउटा कारण चाहिँ यो पनि हो। अमृत पनि डेट एक्सपायर भएपछि त्यो सिद्धियो क्या। अब राजाको विषयमा अबहस गर्ने बेला होइन। म यहाँ जोड्न चाहे अबको एक दशक चाहिँ नेपालको राजनीतिको परिदृश्य चाहिँ कस्तो देख्नुहुन्छ? एक दशकको परिदृश्य दूरदर्शिताको हिसाबले मैले भनेको, मैले गरेको एनालाइसिस कतिको मिल्छ त्यो मलाई समयले बताउँछ। यद्यपि मैले बुझेको र मैले गाउँठाउँमा जाँदाखेरि देखेको चाहिँ कठिनाइहरू प्रशस्तै छन्। विभाजनतिर जाने हो भने राजनीतिले सही ट्र्याक लिँदैन। विभाजनतिर नगएर पार्टीहरू एकताबद्ध हिसाबले, सैद्धान्तिक मतभेद नहुने, कार्यनीतिक हिसाबले यो गर्यो त्यो गर्यो भनेर विभाजनमा जाने होइन। जस्तो तपाईँको सैद्धान्तिक हिसाबको मिल्ने पार्टीहरू बिचको एकता गरेर एउटा राजनीतिक शक्ति निर्माण गरेर जनतासँग आफ्नो घोषणापत्र लिएर गएर त्यो घोषणापत्र अनुकूल कार्यान्वयन गर्न सक्ने राजनीतिक दलले सरकार निर्माण गरेर विकास गर्नुपर्छ। कठिनाइ छ, तर एक दशकभित्र राजनीतिक परिवर्तनहरू धेरै हुन सक्छ, किनभने विनाशपछि मात्रै विकास हुन्छ। एउटा समयमा हामीलाई स्ट्रगल चाहिँ छ, तर त्यसपछि चाहिँ केही राम्रा कुराहरू थपिन सक्छन्। हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा चाहिँ सम्पूर्ण युवाहरूलाई चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म अन्त्यमा के भन्न चाहन्छु भने मान्छेको दृष्टिकोण भनेको चाहिँ मैले जे कुरा सोच्दछु मलाई के लाग्छ भने मैले सोचेको कुरा ठिक हो। कहिलेकाहीँ कतिपय कुराहरू भ्रमहरूलाई म यथार्थको रूपमा स्वीकार गरिरहेको हुन्छु, कतिपय यथार्थहरूलाई भ्रमको रूपमा स्वीकार गरिरहेको हुन्छु। यो मैले राख्ने दृष्टिकोण हो। युवाहरूमा के छ भने अलिक कट्टरवादी, मैले राखेको ठिक विचार ठिक छ, म उभिएको ठाउँ ठिक छ, अरू उभिएको ठाउँ गलत छ, अरूलाई छिची दूर दूर गर्ने, दलाल भन्ने, अरूहरूलाई यो के अरे अहिले त अझ लाल गद्दार भन्ने, यो भन्ने, यो के छ भने आवरणको विश्लेषण गरेर हामी पन्चिन नखोजौँ। हामीले राखेको दृष्टिकोण मात्रै सही हो भन्न नखोजौँ।
जस्तो मैले राखेको दृष्टिकोण र तपाईँले राखेको दृष्टिकोण फरक हुन्छ नि। जीवनका कति भ्रमलाई यथार्थको रूपमा र कतिपय यथार्थलाई भ्रमको रूपमा स्वीकार गरिरहेका छौँ। यो आँखा खुल्दै जाँदा प्रष्ट हुने कुरा हो। त्यसकारण अहिले नै अतिवादी भएर चिडिएर युवाहरू जुन किसिमले लागिरहेका छन् नलाग्नको लागि आग्रह गर्न चाहन्छु। ब्यालेन्स भएर, सन्तुलित भएर, संयमित भएर, अनुशासित भएर मसिनो ढङ्गले समाजको वस्तुस्थिति बुझेर, वर्गीय खाडल बुझेर हाम्रो एजेन्डा जसलाई स्थापित गर्नको निम्ति र आउँदा पुस्ताहरूले समृद्ध नेपाल, सुखी नेपाली जुन नारा छ त्यो पुरा गर्ने अभिभार हाम्रो काँधमा छ। जिम्मेवारपूर्ण तरिकाले अगाडि बढ्नको लागि म तपाईँको कार्यक्रम मार्फत हार्दिक आग्रह गर्न चाहन्छु। हस् त, यहाँसम्म आइदिनु भयो। यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद हजुरलाई पनि र यो समग्र जनता टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, सन्दर्भमा आजको समय सीमा सकिएको छ। दर्शकवृन्द, सन्दर्भमा आज हामीसँग हुनुहुन्थ्यो अनिरा सोभियु काभ्रेका अध्यक्ष एवं विद्यार्थी नेता बदन भण्डारी। हामी अर्को साता पनि यसै गरी नै सक्रिय र क्रियाशील युवाहरूको आवाजलाई लिएर यहाँहरूमाझ उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।